दर्शकबिन नमस्कार, म सूर्य ढकाल। धेरै समय पछाडि सनलाइट टिभी मार्फत तपाईँहरूलाई धेरै जानकारी दिनको लागि आज यस भिडियो बनाइरहेको छु। लोकसेवा आयोगले वार्षिक कार्यतालिका निकाले अनुसार हामीहरूले तपाईँहरूलाई जानकारी गराएका थियौँ कहिले कुन विज्ञापन खुल्छ भनेर। तपाईँलाई 3 महिना अगाडि लोकसेवा आयोगको वार्षिक कार्यतालिका निकाल्दाखेरि नै हामी चाहिँ भिडियो बनाइसकेका थियौँ। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ म के जानकारी गराउन गइरहेको छु भने, लोकसेवा आयोगले अब विज्ञापन खुलाउँदैछ। त्यो कार्यतालिका अनुसार नै विज्ञापन खुलाउँदैछ। कुन कुन पदमा खुलाउँदैछ भनेर म सर सबै लेखेको छु। तपाईँले अबको 1 महिनाभित्र विज्ञापनहरू खुल्ने, कुन कुन पोस्टमा खुल्दैछ, त्यसको लागि शैक्षिक योग्यता के गर्नुपर्छ भन्ने खालको सबै कुरा चाहिँ म तपाईँलाई आजको यस भिडियोमा जानकारी गराउँछु। र यो जानकारी गराएसँगै कहिले विज्ञापन खुल्छ, त्यो विज्ञापन खुल्दाको दिनमा तपाईँहरूलाई भिडियो बनाएर तपाईँले कसरी अनलाइन फारम भर्ने, त्यसपछि चाहिँ तपाईँले स्वयं उपस्थित भएर कसरी फारम भर्ने, त्यसपछि फारम भर्नको लागि चाहिने सम्पूर्ण कागजातहरू के हो र कस्तो शैक्षिक योग्यता भएको मान्छेले चाहिँ फारम भर्न पाउँछ, यी सबै कुराको चाहिँ जानकारी म तपाईँहरूलाई पछाडि विज्ञापन हुँदा जानकारी गराउनेछु। अब चाहिँ यो भिडियोमा कहिले कुन विज्ञापन खुल्दैछ, विज्ञापन खुल्ने डेट र विज्ञापन खुल्दा के गर्नुपर्छ सबै कुराहरू जानकारी गराउनेछु। है त, हेर गइहालौँ। लोकसेवा आयोगबाट अब खुल्ने विज्ञापनहरू भनेर मैले लेखेर राखेको छु। तपाईँलाई स्क्रिनमा पनि त्यो लोकसेवा आयोगको देखाउँछु, हेर्नुहोला। सुरक्षा निकायतर्फ पहिला अधिकृत क्याडेटको विज्ञापन अगाडि भइसकेको छ है। त्यो भइसके पछाडि तपाईँलाई अब अधिकृतको विज्ञापन खुल्छ। अधिकृत स्तरको भनेको ब्याचलर पढेकोले चाहिँ लड्न पाउने विज्ञापन खुल्दैछ। त्यस पछाडि सैन्य तथा फलोअर्सको विज्ञापन तपाईँलाई कार्तिक तथा मङ्सिर भनेर लेखेको छ। यो चाहिँ अब तपाईँको कार्तिक पनि अब सकिएको अवस्था छ। अब तपाईँको विज्ञापन खुल्ने भनेको सैन्य तथा फलोअर्समा विज्ञापन खुल्दैछ। र हामीले अघिल्लो लटमा धेरै मान्छेहरूलाई अनलाइन क्लास पढाएर पनि पास आउट गरिसकेको छौँ। हेर्दै जानुहोला, नयाँ हुनुहुन्छ जो होइन, तपाईँले लोकसेवासँग सम्बन्धित धेरै कुराहरू थाहा पाउनु भएको छैन भने चाहिँ हामीलाई सब्सक्राइब गरेर बस्न सक्नुहुन्छ। किनभने हामीले जानकारी गराउने, विज्ञापन खुल्दा जानकारी गराउने, फारम भर्ने कुरा जानकारी गराउने, फारम पनि भरिदिने, त्यसपछि तपाईँको चाहिँ चाहिने सामग्रीहरू उपलब्ध गराउने, अनलाइन क्लास दिने, इन्टरभ्यूसँग टिप्सहरू दिने गरेर तपाईँलाई पास आउटसम्म गराउनलाई हामीले सहयोग गरिरहेका छौँ। र अहिलेसम्म हाम्रो च्यानलमा धेरैजना सब्सक्राइबर भइसक्नु भएको छ। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। त्यसपछि प्राविधिक धारतर्फ, प्राविधिकतर्फ पदिक तथा बिल्लादार, अमलदार, जमदार पदहरूमा विज्ञापन खुल्न सक्ने यो सेनाको है, सेनाको चाहिँ पदिक तथा बिल्लादारमा पनि विज्ञापन खुल्दैछ। कार्तिक तथा मङ्सिरमा भनेको तपाईँको विज्ञापन यी दुईवटा खुल्दैछ। त्यसपछि प्रहरी, जवान, जनपद र कार्यालय सहयोगी, यो भनेको मङ्सिरमा लेखेको छ। भनेको योभन्दा अलिकति पछाडि तपाईँको प्रहरी, जवान, जनपदतर्फ विज्ञापन खुल्दैछ र कार्यालय सहयोगी एकैपटक खुल्छ, यो दुईवटा खुल्दैछ। अब तपाईँले सैन्यमा लड्न 8 पास भए पनि भयो, फलोअर्स पनि 8 पास भए पनि हुन्छ। प्रहरी, जवान र कार्यालय सहयोगी पनि 8 पासले काम गर्छ। पदिक तथा बिल्लादार भनेको प्राविधिकतर्फ भनेको त्यहाँ तोकेर विज्ञापन गरेको हुन्छ। त्यहाँभित्र तपाईँले आइटी पढेको हुनु पऱ्यो होइन, तपाईँले सिभिल पढेको हुनु पऱ्यो, त्यो भन्ने हुन्छ। यो कुराहरू विज्ञापन खुल्दा म तपाईँलाई छुट्टै बुझाउनेछु है त। त्यसपछि सशस्त्र प्रहरी, जवान, मङ्सिरमा भनेर लेखेको छ। तपाईँको मङ्सिर तथा पुस भनेको पहिला खुल्न सक्ने यो 1 नम्बर, त्यस पछाडि 2 नम्बरमा, त्यसपछि 3 नम्बरमा खुल्न सक्ने यी चाहिँ विज्ञापनहरू खुल्दैछन्। र अर्को कुरा, तपाईँलाई निजामती सेवा 4 र 5 चाहिँ तपाईँको मङ्सिर महिनामा र पुस महिनामा खुल्ने भनेर लेखेको छ। त्यो निजामती 4 र 5 भनेको के हो भने, तपाईँको 4 भनेको कक्षा 10 पास गरेर लड्न पाउने र 5 भनेको 12 पास गरेर लड्न पाउने विज्ञापन हुन् है। 4 भनेको तपाईँले 10 पास, खरिदार निजामतीको 4 हो, तपाईँले 10 पास गरेर लड्न पाउनुहुन्छ। विज्ञापन खुल्दा अब संशोधन भएर के आउँछ, पहिला चाहिँ तपाईँहरूले 10 पास गरेको सर्टिफिकेटले चाहिँ फारम भर्न पाउनुहुन्थ्यो है, अहिले पनि पाइन्छ होला सायद। विज्ञापन खुल्दा कसरी खुल्छ त्यो म तपाईँलाई लेखेरै जानकारी गराउनेछु, बुझाउनेछु। यहाँ गएर फारम भर्नुहोस्, यो डकुमेन्ट चाहिन्छ, यसले पाउँछ यसले पाउँदैन सबै कुराहरू। तर प्रायः लोकसेवा आयोगले खुलेका जुनसुकै विज्ञापनमा पनि एकदमै धेरै चाहिने भनेको जिके,
जीके एकदमै धेरै चाहियो सबैलाई नि जुनसुकैलाई पनि जीके चाहिन्छ त्यसकारण अब तपाईले अहिलेदेखि नै जीकेको भिडियोहरु हेर्दै गर्नु होला या एउटा बुक ल्याएर पढ्दै गर्नु होला त्यसपछि अब राम्रो अधिकृतिर जाने हो भने तपाईको क्यू क्यारे त्यो जीके हैन आईक्यू पनि जान्नु पर्छ है अब आईक्यू चाहिँ अहिले जान्दिन भने पनि कमसेकम तपाईले जीके चाहिँ पढ्दै गर्नु होला कहिले कुन-कुन विज्ञापन हुन्छन् भनेर म तपाईलाई जानकारी गराए अब विज्ञापन हुँदा चाहिँ म फेरि तपाईलाई भिडियो बनाएर आउने छु भन्दै आजको सानो भिडियो यही अन्त्य गर्छु हस धन्यवाद।